RSF Masu GWT को खाने पानी प्रोजेक्ट खर्दु खाने पानी प्रोजेक्ट अन्तर्गत अहिले यो यहाँ निर चाहिँ यो जुन एउटा पानीको डुङ यो RSF मा यमास्त्र पट्टी चाहिँ जडान हुँदैछ र यो क्रममा अहिले यहाँ तल्लो चाहिँ लगभग फाइनल जस्तै भइरहेको अवस्था छ यहाँ चाहिँ रङ पनि लगाइएको रहेछ अहिले यो जुन GWT ले जुन गरेको कामको हो हेर्दा हाम्रो यही ट्याङ्कीमा चाहिँ तपाईँको त्यहाँ पल्लोपट्टि आरडिजीले गरेको र यहाँमा चाहिँ धेरै फरक देखियो आरडिजीले काम गर्यो माथि ट्रस लगायो तर के छ भनेदेखि यो ट्रसबाट कहिले भित्तीहरू कहिले चाहिँ तपाईँको चाहिँ चराचुङ्गी विभिन्नको चाहिँ फोहोर मैलाहरू चाहिँ त्यहाँ चाहिँ डिस्काउने दिशाको जिनिसहरू पनि चाहिँ भोलि चाहिँ त्यहाँ आइपुग्छ कि भन्ने चाहिँ अलिक डर छ भने अहिले यो उहाँहरूले जुन 40 लाख लिटरको चाहिँ जुन फिल्टर ट्याङ्की बनाउनु भएको छ यो चाहिँ एउटा सिस्टमेटिक तरिकाले उहाँबाट चाहिँ फिल्टर भयो यहाँ आउने यहाँबाट चाहिँ तपाईँको चाहिँ कभर लेटर चाहिँ कभर चाहिँ जुन राखेर पानी हुन्छ त्यसमा चाहिँ कुनै पनि फोहोर मैला चाहिँ नछिर्कन सिधै उपभोक्ताको धारामा जाने गरेको चाहिँ उहाँहरूले जुन व्यवस्था गर्नुभएको छ यो अति राम्रो आधुनिक स्टाइलको होइन आधुनिक अहिले नयाँ स्टाइलले त्यसपछि पहिले जसरी बनेका थिए तीभन्दा बेग्लै तरिकाले बनेको यो देखिया छ यसले यता अझै कालै छ यता भइसक्यो यता रङ्गिन भइसक्यो यता राम्रो भइसक्यो जस देख्दाखेरि पनि अब चाहिँ यहाँबाट सफा पानी जाने जस्तो प्रश्न देख्दैखेरि धरान 14 जाने भयो यो धरान 14 जाने पानी 14 यो अहिले धमाधम यहाँ लाग्दैछ र यो चाहिँ पानी अत्यन्त आधुनिक तरिकाले यो ठाउँमा पानी फिल्टर हुन्छ र यो मुनि ढुङ्गा बालुवा गिटी लगायतको चाहिँ यो मेटेरियलहरू यहाँ मिलाइएको छ र वास्तवमा भन्नुपर्दा धरानको खर्दु खाने पानी प्रोजेक्ट GWTको पहिलो अत्यन्त सुन्दर आरएसएफ बनेको छ संरचना बनेको छ धरानमा धरान चारवटा च्याम्बरमा नगरेर पर नयाँमा मात्रै हुन्छ अहिलेको सबैको आफ्नो आफ्नो च्याम्बरको इन्डिभिजुअल भल्भ छ हजुर स्विच भल्भ चाहिँ यताको बङ्गर उता हेर्ने र अन्त यो पनि हामीले के हेर्छौँ उहाँको पुरानो लिप छ कि भनेर हेर्छु हुन्छ बेलायतमा हाम्रो सिओ सापा हुनुहुन्छ सिओ भनेको बेलायती नै नागरिक हो कि बेलायती नागरिक हुनुहुन्छ अलर्ड हुनुहुन्छ हजुर अर्को पल भन्ने हाम्रो चाहिँ दुईजना विशेष व्यक्ति त आउनुहुन्छ भनेपछि त्यसको लागि तयारी हुँदैछ आउनुहुन्छ अनि पोखराबाट हाम्रो डेपुटी फिल्ड आएछ अलिकति हामीले अब त्यही पानी टेस्ट गर्नु बाँकी छ अझै पानी टेस्ट लिक हुन्छ के हुन्छ सबै हेर्नुपर्ने छ एकदम सकियो अब चाहिँ 2% मात्रै छ हाम्रो यतातिर खुस्रेको चाहिँ अरू 100% नै माथिको त 100% केही छैन अब अलिअलि छ भने फेरि अब एकचोटि रि गरेर हेर्छु हजुर फाइनली लगभग भोलि र पर्सिसम्ममा हेरेर अब के कुन स्थिति छ अब बाढी बढिरहेछ होइन अब खोला निकै ठुलो बढेको छ भोलि लगभग अब फोकुलेटरमा पानी फेरि पनि लगाएर त्यो पानी चाहिँ डाइरेक्ट यहाँ ल्याएर रङ रोगन गरेर चडक्क पारेर चाहिँ बनाएर चाहिँ अस्तिभन्दा त परिवर्तन पो भएको छ त्यो झुक्कै बाटो आउनुहुनेहरू यो बाटो हुँदै अनुगमन गर्न आउने भएकोले जाँदैछ उद्घाटन भएको अध्यक्ष नमस्कार एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म आरएसएफमा छु GWTको खानेपानी प्रोजेक्ट खर्दु खानेपानी प्रोजेक्ट अन्तर्गत अहिले यो यहाँनिर चाहिँ यो जुन एउटा पानीको डुङ यो आरएसएफमा यो मास्त्रपट्टि चाहिँ जडान हुँदैछ र यो क्रममा अहिले यहाँ तल्लो चाहिँ लगभग फाइनल जस्तै भइरहेको अवस्था छ यहाँ चाहिँ रङ पनि लगाइएको रहेछ यहाँ त अध्यक्षज्यू धनतेरका काफले को उपस्थिति रहेको छ र यसै गरी 14 वडा अध्यक्ष वडाबाट हाम्रो कमल प्रसाद भट्टराईज्यूको पनि उपस्थिति रहेको छ र यो खासमा चाहिँ यो अत्यन्त आधुनिक फिल्टर र यो यो माथि छोप्ने ढकनी हुने भयो यता नहुने भएन मामा ओहो स्ल्याब हुने भयो नि त अब पर चाहिँ नहुने यता मात्रै हुने भयो हाम्रो यता GWT जाली लगाएको भए चाहिँ राम्रो हुने थियो भन्ने कुरा उहाँहरूको प्रस्ताव यहाँको होइन जाली लगाउने कुरा
أيوه فلتر بنيتا بنيتا بتصور عليه فريعة بيستاي جدا تا هنا كي أرثي نوراني هذا ماني ميته هونسا رجيو تيو بواي ناري هنا أبو كيسنا ماما بلوك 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 أبو كتي بورسين لي بانو بارو أبا آريس آريس هاملا 98 total خردكو project لاني بندا overally بندا ओभरले भन्दा चाहिँ 98 नै भन्नु मैले 98 2% बाँकी छ अब यहाँ के बाँकी रह्यो र अब यहाँ चाहिँ फिनिशिङहरु छ रङरोगन बाँकी छ यो कभरहरु बाँकी छ हजुर अनि वाटर सिस्टम यो कभर चाहिँ के को लाग्छ यहाँ माथि हामी यहाँ चाहिँ अहिले चाहिँ यो क्लेन्सिक को स्लाइडिङ वाला बाँकी छ ए हजुर सफा गर्नको लागि यो पल्लोपट्टि आईडीपीले बनाएको र जीडब्ल्यूटीले बनाएकोमा के फरक छ उस्तै छ सेम सेम छ अब एउटै देखिन्छ अब हामीले रङ लगाउनु भयो अनि ढकन गर्ने भयो हैन फिल्टर छ अलिकति यसको चाहिँ हामीले टेक्निकली हिसाबमा अब वास आउट गर्ने वास आउट सिस्टमहरु त्यहाँ चाहिँ वास आउट रहिन पानी चाहिँ बाजिल फ्याक्नु पर्ने स्पोर्ट फ्याक्नु पर्छ ए हजुर हामीले वास आउट गर्दै छौ यो च्याम्बर पनि हामीले चाहिँ यो पानी चाहिँ एकदमै भने के गर्ने भन्ने हिसाबमा दुईटा च्याम्बर बनाएर वास आउट गर्दै छौ र यता पनि हामीले चाहिँ भनेपछि यो अहिले जुन यो संरचनाहरू हेर्दै आउनु भएको छ तपाईँले माथि पनि हेर्नु भएको छ यहाँ पनि हेर्नुभयो तपाईँलाई व्यक्तिगत रूपमा भन्नुपर्दा कस्तो लागिरहेको छ अहिले यो जुन जिडब्ल्युपीले जुन गरेको कामको हो हेर्दा हाम्रो यही क्याम्पमा चाहिँ तपाईँको त्यहाँ पल्लोपट्टि आरडिजीले गरेको र यहाँमा चाहिँ धेरै फरक देखियो आरडिजीले काम गर्यो माथि ट्रस्ट लगायो तर के छ भनेदेखि यो ट्रस्टबाट कहिले भित्तीहरू कहिले चाहिँ तपाईँको चाहिँ गाह्रो चराचुङ्गी विभिन्नको चाहिँ फोहोर मैलाहरू चाहिँ त्यहाँ चाहिँ डिस्काउने दिशाको जिनिसहरू पनि चाहिँ भोलि चाहिँ त्यहाँ आइपुग्छ कि भन्ने चाहिँ अलिक डर छ भने अहिले यो उहाँहरूले जुन 40 लाख लिटरको चाहिँ जुन फिल्टर ट्याङ्की बनाउनु भएको छ यो चाहिँ एउटा सिस्टमेटिक तरिकाले उहाँबाट चाहिँ फिल्टर भएर यहाँ आउने यहाँबाट चाहिँ तपाईँको चाहिँ कभर लेटर चाहिँ कभर चाहिँ जुन राखेर पानी हुन्छ त्यसमा चाहिँ कुनै पनि फोहोर मैला चाहिँ नछिर्कन सिधै उपभोक्ताको धारामा जाने गरेको चाहिँ उहाँहरूले जुन व्यवस्था गर्नु भएको छ यो सिको सिकेर नै खानेपानी बोर्डले उतापट्टि पनि यसलाई चाहिँ कभर चाहिँ लगाउने वातावरण मिलाउनु पर्ने चाहिँ देखियो होइन भने माथि जाली लाउनु पऱ्यो जाली लाउनु पऱ्यो जालीले मात्रै पनि सम्भव चाहिँ देखिँदैन जस्तो मैले अहिले यसो हेरेँ वरिपरि हेर्दाखेरि जाली हुँदैन यहाँ चाहिँ जसरी अहिले जिडब्ल्युटीले गरेको चाहिँ छ त्यसै गरी उतापट्टि पनि चाहिँ तपाईँको फिल्टर गरिसकेर जुन आएको पानी छ त्यसलाई चाहिँ सुरक्षित चाहिँ नो गर्ने कुनै पनि फोहोर मैलाहरू चाहिँ पस्न नदिने गरी खानेपानी बोर्डले अगाडि बढाउनु पर्ने देखिन्छ जस्तै यो तपाईँ समितिको सदस्य पनि हुनुभएको र यही वडाको चाहिँ अध्यक्ष पनि हुनुभएको हिसाबले चाहिँ यो प्रोजेक्टलाई तपाईँले माथिबाटै एक नम्बर ड्यामदेखि यहाँसम्म हेर्नु भएको छ होइन एकदेखि दुई तिन चार समग्रमा भन्नुपर्दा कस्तो बनेको छ संरचना अहिलेको त मैले पटक पटक तपाईँको सञ्चार माध्यमबाटै भनेको छु यो अहिले पानी त हामी हिजो चाहिँ के भने पुर्खौली तरिकाले खाएर छौँ खानेपानी संस्थानले जुन बेला खुवाउँदै त्यो अझ पुर्खौली उनीहरूको त झन् पुर्खौली रहेछ माथि एउटा खोलो सर ल्यायो त्यो ठुलो फर्काइदियो चाहिँ उसमा चाहिँ यसो सर्कुलेटर पनि फेरि तपाईँको चाहिँ उच्च स्थान होइन सानो उसमै यसो जालीले ता चाहिँ के अरे आगो फोहोर मैला झिकेर राखिदिएर पोटासिनहरू चाहिँ यसो हालिदिएर पानी चाहिँ त्यतिकै चाहिँ पठाउने गरेको रहेछ अब अहिलेको यहाँ बिचमा जुन आरडिपीबाट गर्ने क्रममा पनि सन्तोषजनक हिसाबको काम चाहिँ भएको रहेन रहेछ कुरोको चाहिँ आइओडिपीमा आइओडिपीमा भने किनभने अहिले आएर जुन यो जिडब्ल्युटीले गरेको कामको माथिदेखि नै म त निरन्तर हेर्दै आएको छु
त्यहाँ हेर्दाखेरि तपाईँको मुहान क्षेत्रबाटै यसको फिल्टरिङ व्यवस्था गरेको छ, पानी सङ्कलनदेखि लिएर कलेक्सन सेन्टरसम्म आएपछि कलेक्सन सेन्टरबाट चाहिँ तपाईँको ट्याङ्कीसम्म आएपछि ट्याङ्कीमै पनि तिन चरण चाहिँ तपाईँको चाहिँ गएर चाहिँ फिल्टर गरेर यहाँ आइपुग्दा र यहाँ पनि फिल्टर भएर चाहिँ तपाईँको त्यो उपभोक्तासम्म जाने भनेपछि त यो चाहिँ एउटा सिस्टमेटिक तरिकाले मलाई लाग्छ धरानमा त के अब यो नेपालमै छैन होला जस्तो लाग्छ। अब मैले सुने अनुसार पोखरामा चाहिँ छ भन्ने चाहिँ सुने, अब कति के हो होइन, तर कामको सिस्टम र कामको हेर्दा चाहिँ यतिको गुणस्तर काम चाहिँ भएको देखिँदैन। अन्त अब दैनिक यहाँ चाहिँ 40 लाख खप्यो, जम्मा 2 करोड लिटर पानी यहाँबाट चाहिँ फिल्टर हुन्छ होइन, फिल्टर हुन्छ र उपभोक्ताले फिल्टर गरेको पानी सहज सर्ग। तर यो पहिला सञ्चालनमा त्यस्तो आएको पाइएन, धमिलो लेदो पानी उपभोक्ताको धारामा झर्दाखेरि चाहिँ, तर यो त जस्तो लेदो पानी आए पनि उपभोक्ताको धारामा त एकदम फिल्टर गरेको सङ्ग्लो आउनुपर्ने, त्यो सञ्चालनमा नआएको रहेछ नि त। त्यहाँको फर्मुलेटर नै तपाईँको चाहिँ कम भएर अहिले जिडब्लुटीले जुन उच्चा बनाइरहेको छ, अब त तपाईँको त्यहाँबाट चाहिँ जस्तै धमिलो पानी आयो भने त्यहीँबाट चाहिँ प्रायः चाहिँ फिल्टर भइसकेको हुन्छ है। त्यो फिल्टर भइसकेपछि त्यो पानी चाहिँ सिधै हाम्रो यो ट्याङ्कीमा आउने हो, अहिले अहिले यो ट्याङ्कीमा आउँछ, त्यो ट्याङ्कीबाट चाहिँ हामीलाई चाहिँ गरेर फिल्टर गरिसकेपछि यो तल्लो ट्याङ्कीमा छिरिसकेपछि त्यसपछिबाट चाहिँ उपभोक्ताको चाहिँ घर घरमा जाने चाहिँ डिस्ट्रिब्युसन चाहिँ हुन्छ त्यहाँबाट। अब जुलाई 12 ह्यान्डओभर हुँदैछ होइन, अब यो चाहिँ जुन संरचना चाहिँ धरानको महानगरपालिकालाई हस्तान्तरण गरिँदैछ, यसबाट धरानको खानेपानी समस्या समाधानमा कति महत्त्व खेल्छ यसले? अब पानी उत्पादन हुने नहुने भनेको आफ्नो ठाउँमा छ, तर पानी उत्पादन भइसकेकोलाई राख्न र उ गर्न बर्खायाममा होइन, बर्खायाममा राख्न अथवा यो गर्नको निम्ति त मलाई लाग्छ लगभग 60% चाहिँ सहजता आउँछ। अब किनभने हिजो चाहिँ ट्याङ्कीबाट ट्याङ्की ट्याङ्कीबाट ट्याङ्की बर्खायाममा त 100% नै भन्नु पर्यो, 100% नै हो। त्यस कारणले गर्दा त्यो पानी चाहिँ अहिले तपाईँको विचार चाहिँ यसरी चाहिँ आइराख्दाखेरि यो चाहिँ 60% सहजता हुन्छ खाने पनि बोर्डलाई मैले लाग्छ। यो क्रममा चाहिँ धरान 14 वडा सदस्य कमल प्रसाद भट्टराई पनि आज यो अनुगमन क्रममा आउनु भएको छ। हजुर नमस्कार। नमस्कार यहाँलाई। फुस्रेको आरएसएफ ट्याङ्कीमा आइपुग्नु भएको, कस्तो लाग्यो समग्रमा यो जिडब्लुटीको यो प्रोजेक्ट हेर्दा चाहिँ? यो अति राम्रो आधुनिक स्टाइलको होइन, आधुनिक अहिले नयाँ स्टाइलले, त्यसपछि पहिले जसरी बनेका थिए तीभन्दा बेग्लै तरिकाले बनेको यो देखिया छ। यसले यता अझै कालै छ, यता भइसक्यो, यता रङ्गिन भइसक्यो, यता राम्रो भइसक्यो, जस देख्दाखेरि पनि अब चाहिँ यहाँबाट सफा पानी जाने जस्तो प्रश्न देख्दैखेरि धरान 14 जाने भयो। यो धरान 14 जाने पानी 14 जुन विकराल रूपमा आइरहेको थियो पानीको विषयमा, अब यो पानी चाहिँ धरान 14 गएर चाहिँ हामी 14 चाहिँ पानी अलिक केही मात्रामा धेरै मात्रामा हामीले खान पाउने अवस्था देखिएको छ। अब यद्यपि यो चालु भोलिदेखि नै हुँदैछ, अब लगत्तै चालु हुँदैछ, चालु भएपछि यो पानी बिस्तारो अब त्यसलाई परीक्षणकाल गर्दै कुनै समय कुनै बेलामा चाहिँ हामीले सहज तरिकाले हामीले 14 पानी खान पाउने राम्रो खालको पानी खान पाउने अवस्था देखिया छ। यहाँभन्दा अघि जस्तै अब यो एउटा संरचना बनेको जुन हेर्दाखेरि चाहिँ यो यतातिर युडिपीको हेर्नुभयो, यतातिर यो अहिले जिडब्लुटीको हेर्नुभयो, कति फरक पाउनुभयो यहाँ? यसमा के छ भने जस्तै आइडिपीको हेरेँ मैले, यहाँ आइडिपीकोमा खुल्ला छ सबै, त्यो केही पनि छैन, जस्तै तल जालीहरू त राखेको छ, त्यो फिल्टर त गर्ने भनेको छ, तर फिल्टर गर्दै आउँदाखेरि माथि खुल्ला भएपछि त चराचुरुङ्गीहरू उडेर आउने भए, त्यसबाट धेरै बिस्ट्याउने भए, मान्छे हिँड्ने भए, झर्ने भयो फोहोर, त्यसले गर्दाखेरि त्यहाँनिर फिल्टर गरे पनि त्यो केही मात्रामा फोहोर जाने नै भयो। तर यो अहिले जुन बन्द गरेको ट्याङ्कीको चाहिँ माथि ढकनीहरू राखेको, त्यसको ढकनीहरूले चाहिँ त्यसलाई सेफ गरेको देख्दाखेरि चाहिँ जुन पानी चाहिँ चराहरूले बिस्ट्याए तापनि त्यो ढकनी माथिबाटै भएर चाहिँ मुनिबाट पानीमा नजाने जस्तो देखिन्छ, र त्यस हिसाबले गरेर जाँदाखेरि चाहिँ अहिलेको अवस्था चाहिँ धेरै राम्रो देखिएको छ। यो भनेपछि एउटा नमुना नमुना एकदम नमुना यो माथि त जाने त भएको छैन होइन, तर तपाईँ त्यहाँ पुग्नुभयो भने त्यहाँको संरचना गरेर सोध्ने थिएँ। जस्तै अब यो यसलाई चाहिँ धरान उपमहानगरपालिकाको खानेपानी व्यवस्थापन बोर्डले यसलाई कसरी व्यवस्थापन गर्यो भने चाहिँ राम्रो होला? अब यसलाई जुन तरिकाले चलेको छ यसलाई व्यवस्थित तरिकाले धरान उपमहानगरपालिकाले यसलाई सहजीकरण गरेर यसको विषयलाई चाहिँ अझै अध्ययन गरेर यसलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अध्ययन गर्दै गरेर काम गरौँ भनेदेखि चाहिँ पक्का पनि यो राम्रो भएर जान्छ होला जस्तो लाग्छ।
दर्शक मण्डल हेर्दा हेर्दै आरएसएफ यति सुन्दर बनेको छ म यहाँहरुलाई हरेक क्षण यहाँको बारेमा अपडेट गराइरहेको छु र यो अब भोलि सम्भवतः पानी टेस्ट नै गर्ने तयारी भइरहेको छ यहाँले देखिरहनु भएको छ यो पाइपहरु पनि चाहिँ मज्जाले रङ रोगन गरेर पेन्टिङ गरिएको छ भने यतातिर चाहिँ अहिले यहाँले देखिरहनु भएको छ यो पानीको लागि जुन एउटा ढुङ्ग छ पल्लोपट्टि देखिरहनु भएको यो हिसाबमा चाहिँ यो यसरी चाहिँ बनाइँदैछ दर्शक मानव यो अहिले धमाधम यहाँ लाग्दैछ र यो चाहिँ पानी अत्यन्त आधुनिक तरिकाले यो ठाउँमा पानी फिल्टर हुन्छ र यो मुनि ढुङ्गा बालुवा गिटी लगायतको चाहिँ यो मेटेरियलहरू यहाँ मिलाइएको छ र वास्तवमा भन्नुपर्दा धरानको खर्दु खाने पानी प्रोजेक्ट जिडब्ल्युटीको पहिलो अत्यन्त सुन्दर आरएसएफ बनेको छ संरचना बनेको छ धरानमा र धरानहरूको लागि यो उपहार हो भन्दा फरक नपर्ला दर्शक महानुभाव यो हो आइयुडिपीले निर्माण गरेको सम्पन्न गरेको निर्माण सम्पन्न गरेको यो सञ्चालनमा आइसकेको तर अहिलेसम्म यो यहाँले देखिरहनु भएको छ यो ढकानी माथिबाट छोप्ने कुनै पनि व्यवस्था गरेको छैन यो फिल्टर हो र यो बिचको फिल्टर यो पाइपलाइनहरू हेर्नुहुन्छ पाइपलाइन पनि जस्तो उनीहरूले सञ्चालन गरेको थियो अथवा जडान गरेर न रङ लगाइएको छ न यसलाई त्यो हिसाबमा सरसफाइ गर्ने वातावरण छ अत्यन्त चाहिँ ल्याङफ्याङ तरिकाको एउटा चाहिँ यो कस्तो खालको छ भने हेर्दै आकाश जमिन फरक देखिएको छ दर्शक महानुभाव यसले गर्दाखेरि यसबारेमा पनि धरान खानेपानी व्यवस्थापन बोर्डको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ र यो योसँगै सिधा म यहाँलाई देखाउँ यतातिर चाहिँ यस्तो बनिरहेको छ जुन चाहिँ यहाँ ढकानी यो फिल्टरमा ढकानी लाउनको लागि पनि रेडी गरिरहेको अवस्था छ यहाँ ढकानी लगाएर कुनै पनि फोहोरहरू यहाँभित्र पस्न नसक्ने गरी तयार भइरहेको छ दर्शक महानुभाव र यो अब तुरुन्त यो पानी टेस्ट गरिँदैछ यो पानी कसरी टेस्ट गरिन्छ भन्ने बारेमा पनि म यहाँलाई जानकारी दिनेछु यहाँ कृष्ण सुब्बासँग म सोध्नेछु र योसँगै अब लगभग खर्दु खानेपानी प्रोजेक्टको सम्पूर्ण काम सकिँदैछ यहाँनिर चाहिँ अहिले गोर्खा वर्कर्सहरू सरसफाइ अभियानमा यो फटेक भनिन्छ सरसफाइ अभियानमा जुटिरहनु भएको छ यहाँले देखिरहनु भएको छ कुनै पनि फोहोरलाई यहाँ नराखिकन उहाँले चाहिँ सफा गर्दै जलाउँदै हुनुहुन्छ म यहाँ गइरहेको छु त्यो जुन पानी टेस्टको तयारी भइरहेको छ म यो बारेमा भन्न चाहेँ कृष्ण मामा जस्तै यो पानी टेस्ट भोलि होइन कसरी हुन्छ यो त यो उता नयाँमा मात्रै हो कि यो सबैमा हुन्छ नयाँमा यहाँ त्यस्तरी पनि मिल्छ ए भनेपछि यो एक दो तिन चारवटा च्याम्बरमा नगरेर पर नयाँमा मात्रै हुन्छ यहाँको सबैको आफ्नो आफ्नो च्याम्बरको इन्डिभिजुअल भल छ हजुर स्विच भल चाहिँ यताको बन्द गरेर उता हेर्ने र अन्त यो पनि हामीले के हेर्छौँ उहाँ पनि पुरानो लिक छ कि भनेर हेर्छु हेर्छौँ के भोलि कतिखेर गर्नुहुन्छ भोलि हामी यो बिहान गर्ने सोच्छौँ एउटा बिहान कति बजे बिहान नौ बजीतिर नौ बजीतिर गर्नुहुन्छ भनेपछि फकुलेटरमा त सफल परीक्षण भइसकेको छ होइन सफल भोलि त्यहाँ पनि भइसक्यो फेरि भोलि पनि रि परीक्षण छ हाम्रो फकुलेटरमा हजुर भोलि दिन कन्टिन्यू हुन्छ फकुलेटरमा हजुर र यहाँ चाहिँ हाम्रो फर्स्ट अब यो चाहिँ आज सुरु छ कि त्यसरी भोलि हामी पानी टेस्ट गर्छौँ यो खर्दु खाने पानी प्रोजेक्टको अन्तिम बिन्दुमा आएर भोलि पहिलोपटक पानी परीक्षण हुँदैछ हजुर होइन त हजुर अब यो यहाँनिर परीक्षण भएपछि अनि खाने योग्य ट्याङ्कीमा ट्याङ्कीमा जान्छ जान्छ यो अगाडि रहेको ट्याङ्कीमा होइन अब यो यसको लागि चाहिँ कति जनशक्ति परिचालन गर्दै हुनुहुन्छ भोलि भोलि हामी चाहिँ दसजना छौँ हजुर आज हाम्रो चाहिँ काम गर्ने सबै भाइहरू धेरै घर जानुहुन्छ हामी चारजना मेसन चारजना हामी सकिरहेको छौँ हजुर हामी स्टाफ गर्नुहुन्छौँ हामी लगभग दसजनाले काम गरिन्छ यो सरसफाइ अभियान चाहिँ खोलाइभरि भइरहेछ अहिले खोलाभरा भइसकेर आइसक्यो पुल पनि बनिसक्यो पुल पनि सक्यो फड्के कतिवटा बनाऊ तिनवटा बनेछ हजुर अनि बाँकी यो बाह्र तारिकको लागि बेलायतबाट चाहिँ को आउनुहुन्छ बेलायतमा हाम्रो सिओ सापा हुनुहुन्छ सिओ भनेको बेलायती नै नागरिक हो कि बेलायती नागरिक हुनुहुन्छ अलर्ड हुनुहुन्छ हजुर अर्को पल भन्ने हाम्रो चाहिँ दुईजना विशेष व्यक्ति त आउनुहुन्छ भनेपछि त्यसको लागि तयारी हुँदैछ हुनुहुन्छ अनि पोखराबाट हाम्रो डेपुटी फिल्ड रहेछ हजुर अनि प्रोग्राम डाइरेक्टर हेड अफ इन्जिनियर अनि हाम्रो एमएलए अफिसरहरू हाम्रो जिडब्ल्युटीको चाहिँ हाम्रो सरहरू थ्याङ्क यू दर्शक महानुभाव जिडब्ल्युटीको अब खानेपानी यो खर्दो खानेपानी प्रोजेक्टको अन्तिम चरणमा अब सकियो भन्दा पनि भयो भोलि चाहिँ पानी परीक्षण हुँदैछ यो आरएसएफमा
सुमन चाहिँ धम्मादम यो बाउसे गरेको त हैन सुमन के हो यो बाउसे छैन हैन अब यसरी सबै कार्यक्रममा अब अलिकति हामीले अब त्यो पानी टेस्ट गर्नु बाँकी छ अझै अब पानी टेस्ट लिक हुन्छ के हुन्छ सबै हेर्नुपर्ने छ जस अब लगभग त्यो डुङ्गोभित्रको राखिसकेपछि हजुर कम्तीमा पनि पानी मजाले टेस्ट गर्न सकिने अवस्था भइसक्यो हैन कति खुसी हुन्छ गोरा क्याम्पसको एउटा टिम लिडर भएर काम गर्दा ठिकै छ एकदम खुसी नै अब अब यत्रो आवधिहरू गर्नु पाइयो अब हैन सब अब यस्तो नराम्रो घटना पनि भएन हैन एउटा टिम राम्रो तरिकाले नै भयो हैन अब खोलामा भोलि पानी फर्काइदैछ हजुर फर्काइ फकुलेटरमा पनि टेस्ट भोलि हुन्छ यहाँ पनि आरएसएममा पनि भोलि टेस्ट भोलि पहिलो चाहिँ यो टेस्ट हुन्छ त्यसपछि चाहिँ अब माथि माथिबाट आउँछ यस खुसी यो क्रममा चाहिँ खर्दो खाने पानी प्रोजेक्टको चाहिँ सुपरभाइजर रामबहादुर राई मामा खोलामा ओहोर दोहोर कुदिरहनु त्यो दिन अब सकिँदै गयो मामा एकदम एकदम सकियो अब चाहिँ 2% मात्रै छ हाम्रो यतातिर खुस्रेको चाहिँ अरू 100% नै माथिको त 100% नै छ केही छैन अब अलिअलि छ भने फेरि अब एकचोटि रि गरेर हेर्छु हजुर फाइनली लगभग भोलि र पर्सिसम्ममा हेरेर अब के कुन स्थिति छ अब बाढी बढिरहेछ होइन अब खोला निकै ठुलो बढेको छ भोलि लगभग अब फकुलेटरमा पानी फेरि पनि लगाएर त्यो पानी चाहिँ डाइरेक्ट यहाँ ल्याएर लगाउने पहिला फकुलेटर टेस्ट हुन्छ अनि यहाँ टेस्ट हुन्छ हो फकुलेटर अस्ति टेस्ट पनि गऱ्यौँ तर पनि अब फेरि एकचोटि मारेर त्यो पेन्ट झरेको हुनाले हामी चाहिँ ब्रेक गरेका छौँ अहिले चाहिँ अब भोलि चाहिँ हामी त्यहाँबाट चाहिँ सप्लाई गरेर फकुलेटरमा लगाइसकेपछि त्यहाँदेखि यहाँ लगाएर चाहिँ भोलि चाहिँ टेस्टिङ गर्नु छ होइन एकचोटि अब हेरौँ यो अब हाम्रो ट्रे कतिखेरसम्म सक्नुहुन्छ उहाँहरू टेक्निकल ट्रे भन्नाले त डुड डुड हजुर साधारण भाषामा त्यो डुड डुड चाहिँ अब आज लगभग सकेन भने भोलिसम्म त लाग्ला ताकि भोलि दिनभरिमा चाहिँ हामी जसरी पनि चाहिँ त्यहाँ चाहिँ हुन्छ परीक्षण गर्ने भन्ने किसिमको सोचेर यो प्रोजेक्ट अन्तर्गत सफलतापूर्वक सम्पन्न भयो एकदमै एकदमै सौहार्द वातावरणमा यहाँ जुन हाम्रो शिखरवासको जुन टोली अध्यक्ष शेरबहादुर राईको टोली जुन हुनुहुन्थ्यो फाइनली यसो अब आज चाहिँ काट्नु सकेर फाइनली आज उहाँ चाहिँ 50% त अस्ति नै हामीले बिदाई गऱ्यौँ हजुर होइन लगभग अब 24-25 नै हुनुहुन्छ 50% छ आजदेखि चाहिँ उहाँहरू फाइनली रूपमा चाहिँ उहाँ चाहिँ बिदाई गरेर दर्शन मानव बाबा खर्दो खानेपानी प्रोजेक्ट लगभग 2% मात्रै बाँकी रहेको छ र यो क्रममा चाहिँ आज यो जुन टिम देखिरहनु भएको छ यो टिमले चाहिँ काम नगरिदिएको भए होइन यो सम्भव हुने थिएन होइन मेघदाईले एउटा जाओस् न त एउटा जाओस् न भने चाहिँ लु त यत्रो यो टिम यत्रो दिनसम्म सँगै काम गर्नुभयो कमसेकम सम्झना रहने कुरा त केही भन्नु पऱ्यो नि त लु त भाइ खोइ खोइ त जानै परेको ओ ओ सुरु भइसक्यो पछाडि लु खोइ जित्दै लु जानै पर्ने भयो लु सबैले ताली मार्ने है हो एउटा चिज कम भयो नाच्ने खोइ ओहो धन्यवाद धन्यवाद मेघदाईको अत्यन्त राम्रो स्वरमा होइन अब दिदीहरू पनि लामो समय खट्नुभयो आजदेखि चाहिँ अब बिदा हुँदै हुनुहुन्छ खुसी दुखी के हुनुहुन्छ
यति राम्रो हाम्रो ठाउँमा काम भयो हैन है यस अब गोर्खा वर्कर्स यो टिमसँग काम गर्न पाउनु भयो हैन यस्तो फेरि फेरि हामी धरानवासीले काम गर्न पाइरहौ यस्तै राम्रो काम हो यस्तो काम आउँदा बोलाउन सबैले ओ हो लुलु यता उता खोइ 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 अलिक स्लो भयो अलिक फास्ट भेटेको दिन सङ्गलो पानी सङ्गलो पानी हो निकाले धमिलो मन्किना काँचो कतार निकाले अरू पनि नाचे भयो नि ल दुवैजना दाएर धेरै धेरै धन्यवाद धनकुटाको पाखरीबासबाट आउनु भएको थियो है यो टिमसँग काम गर्दा कति रमाइलो भयो रमाइलो है त्यही त लु त लु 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 त लु त दाईको प्रस्ताव मेघ दाईको प्रस्ताव होइन यता गाउने होला नि हो त दर्शक महानुभाव यो निकै लामो समयसम्म चाहिँ यो जिडब्ल्युटीको प्रोजेक्टमा जोडिनु भयो स्थानीयहरू शिखरबास धरानसारको शिखरबास टोली उहाँहरूसँग आज चाहिँ एक प्रकारले गेट टुगेदर जस्तो यो काम सकेपछि गरिरहनु भएको छ यो क्रममा गर्नुभयो अनि अब हजुरको सास प्रयोग पायौँ अनि त्यो हुनाले गर्दा मलाई अति नै खुसी लागेको छ अब भोलि भनेको आफ्नो आफ्नो व्यवहार अब आफ्नो आफ्नो ठोको छँदैछ तर एकपल्ट चाहिँ हजुरहरूले कस्तो जस्तो भए पनि एउटा स्वर निकालिदिनुहुन्छ कि भन्ने खालको अपेक्षा छ गोर्खा वर्कर्सको ताली खोइ अब आयो आयो यताबाट ल ल ल कहाँ धरान चार पनि कहाँ त्यतिकै हो त पाखरी बासलाई दौडाउँछ नि यो टोली स्थानीय टोली हुनुहुन्छ होइन उहाँहरूसँग लु त लु यता भाउजू सुरु गर्छु भन्दै हुन्थ्यो अघि है मलाई निकै रमाइलो छ ठ्याक्कै यो फकुलेटरमा आइपुगेका छौँ र फकुलेटरको अनुगमनमा पनि हाम्रो दुईजना अध्यक्ष यहाँ अध्यक्षजीहरू आउनु भएको छ नेत्र सर यो फकुलेटर त घरभन्दा राम्रो देखिन्छ त रङ रोगन गरेर चडक्क पारेर चाहिँ बनाएर चाहिँ अस्तिभन्दा त परिवर्तन पो भएको छ त गजब है यति अग्लो भयो यो मासतिरपट्टिबाट हेरौँ न थोरै दुईजना चौथो नम्बर वडा सदस्य र तेह्र नम्बर वडा सदस्य नेत्र प्रसाद काफले को चाहिँ एउटा यो अनुगमनको क्रममा यहाँ पनि पाइपलाई भूमिगत गरिएको छ र यसले गर्दाखेरि चाहिँ यो पनि यहाँ यो अहिले जुन छ नि यो यो ठाउँमा पनि चाहिँ पाइप भूमिगत गरेर पेटी निकालिएको रे अत्यन्त भोलि यो यहाँ पनि पानी टेस्ट हुँदैछ ओहो यति राम्रो बनेको छ दर्शक महानुभाव विगतमा यो नाम मात्रैको फकुलेटर कमल सर यो यसो हेर्दाखेरि यस्तो संरचनाहरू खानेपानीको धरानमा बनेको देख्नुभयो आज नेत्र दाईसँगै हुनुहुन्छ कस्तो लाग्यो यहाँलाई यो धेरै राम्रो कुरा हो यो धरानमा यस्तो खासै बनिरहेका थिएनन् जस्तै आइडुबी आएपछि एउटा
سامانة روبما، إذا سامانة إذا نقصا مطري بنيه كده. بركة ويلفير تراسته هنا. أيلي يو باندا خيرينج، دهري يسكو، إستار ونطي بايرا، تسبتي لاي، إستار ما أغادي بدار راجع، إستار ونطي كام غارر راجع، كام غارر رهيب وسا، يو دهري رام راسه يو كورا. سوتو نمبر ورا باسيلي، يو فاكولاتر ما ثانية كو باني، آرسيب ما ثانية كو فلتر كو باني، خايني بايو. خايني بايو، خانة باين صا بني أسماء سو، خاين زوم خانو بارسا. آس، thank you. يو سي إنلت دارس مانة با. رأي هنا باتا تي إستاسي يو فاكولاتر، سبعي رانغ لغاي كو، سبيكات ما يو رانغ لغاي كو ثينا. दर्शक महानुभाव सर्दो खोलामा यस्तो एउटा फर्के एउटा यो बनेको छ यो चाहिँ जीडब्ल्यूटी को प्रोजेक्ट सकिदै छ त्यसको लागि चाहिँ युके बाट आउनु हुनेहरु यो बाटो हुँदै अनुगमन गर्न आउने भएकोले जाँदै जा उद्घाटन भएको अध्यक्ष ज्यू ओहो म पनि जाँदै छु हेलो हेलो हामी खर्दु तर्फ अगाडि बढिरहेका छौँ यो चाहिँ भोलि अनुगमन गर्दै उद्घाटनको दिन आउने भएकोले चाहिँ यसरी गोर्खा वकर्सहरूले सानो सानो फड्के पुलहरू बनाउनु भएको छ सर्दु खर्दु क्षेत्रमा यहाँ अगाडि हाम्रो कमल भट्टराई यसै गरी हाम्रो नेत्र काफले जो दुईजनाको अनुगमन छ दुई अध्यक्षज्यूहरू आज यो पुल उद्घाटन गरेर हुन्छ हामी चाहिँ पछि पछि जाँदैछौँ दर्शन मान्नु यो हाम्रोमा जाने पानीको पाइप भाँचिएको एकछिन एकछिन वेट वेट ने दुईजना तर्दै हुनुहुन्छ यो ठाउँमा चाहिँ बेलायतबाट आउनुहुने पाहुनाहरूको लागि यसरी बाटो पनि सफा बनाइएको छ जुलाई 12 यहाँ विशेष गरेर चाहिँ खर्दु खानेपानी प्रोजेक्ट धरानुपा महानगरपालिकालाई हस्तान्तरण हुँदैछ त्यो क्रममा युकेबाट आउनुहुने पाहुनाहरूको लागि विशेष यो बाटो बनाइएको छ दर्शक महानुभाव हामी अहिले ठ्याक्कै यो जिडब्ल्युटीको 4 नम्बर ड्याममा आइपुगेका छौँ यहाँ अत्यन्त सुन्दर झर्ना यहाँले देखिरहनु भएको छ यो झर्ना हो खर्दुको अन्तिम ड्याम जुन यति सुन्दर पानी छङछङ बगिरहेको छ दर्शक महानुभाव यो 4 नम्बर ड्याममा छौँ हामी यो ओहो गजबको है यो 4 नम्बर ड्याम पानी तल जाने भयो कमल कस्तो लाग्यो त्यो बहुत राम्रो गर्दाखेरि के हुँदैन भन्ने कुरा योभन्दा अगाडि पनि खोलाहरू केही पानीहरू थिए अहिलेको साल मात्रै आएको होइन तर गर्दै जाँदाखेरि बनेर गए राम्रो भयो त्यो अब नेत्र दाइले त के सोध्नु होइन सधैँ सधैँ उहाँ यहीँ हुनुहुन्छ आज उहाँको पानी खुवाइ देखाइदिने छौँ है रमाइलो छ राम्रो कुरा सन्चो हुनुहुन्न यो नेत्र दाइ जस यो 4 नम्बर ड्याम चाहिँ विगतमा अत्यन्त जीर्ण भिर हामी आउँदा होइन अहिले यो कति परिवर्तन पाउनुभयो यहाँले यो त अहिले यहीँनै चाहिँ तपाईँको के अरे यो चेक ड्याम लगाएर ट्याङ्कीतिर जाने कलेक्सन सेन्टरतिर जाने ऊ चाहिँ बनाएको थियो हिजोको दिनमा के थियो भने पानीहरू र झर्ने त्यसपछि एउटा चाहिँ यो चाहिँ तलतिरबाट चाहिँ पहिरो गइराख्ने पाइपहरू यहाँ भाँचिएको हेर्नुहोस् त्यहाँ पहिरोको पाइपहरू त्यतिकै जिल्लाकालीन अवस्थामा रहेको र यो चाहिँ एउटा व्यवस्था भन्दा अहिले त अब परीक्षण भएको छैन परीक्षण भइसकेपछि योलाई अफ गर्ने बित्तिकै पानी उतातिर चाहिँ प्रवेश गर्छ हो र यो पानी चाहिँ के अरे चाहिँ मुनि अहिले जसरी आएको छ त्यसरी जान पनि पाउँदैन यो चाहिँ अब केही दिनपछि यसको चाहिँ नियन्त्रण गरिसकेपछि पानी चाहिँ त्यसरी चाहिँ अटोमेटिक नियन्त्रण हुन्छ र पहिलेको पहिरो गएको ठाउँलाई एउटा राम्रो तरिकाले 4 नम्बर यो जुन ऊ बनाएको छ हेर्न लायकको र राम्रो उसमा र पानी कलेक्सन सेन्टर जति पहिले जस्तो जता पायो त्यताबाट बग्थ्यो भने अब एक ठाउँबाट कलेक्सन भएर 1, 2, 3, 4 टामा आइपुग्दाखेरि यहाँको चुहाटहरू चाहिँ नियन्त्रण हुँदै
ट्याङ्कीमा जान देखिन्छ। दर्शक महानुभाव, उहाँहरूको यो रमाइलो त छँदैछ र यिनै विषयवस्तुहरू देखाउँदै आज हामीलाई अन्तिम समय हेरिदिनु भयो। सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गोर्खा वकसरको यो अत्यन्त रमाइलो अत्यन्त यो उसँगै आज विदा विदाई कार्यक्रम भइरहेको छ। शिखरबास टोली र जिडब्लुटीमा जोडेर आबद्ध भएर स्थानीय उहाँले काम गर्नुभयो, साँच्चै राम्रो काम गर्नुभएको छ र त्यो यहाँले देखिरहनु भएको छ। र यिनै विषयवस्तुहरू पस्कँदै म हाम्रो मेघदाई जी हाम्रो तीर्थदाई लगायतकोसँगको रमाइलो फेरि पनि अर्को भिडियोमा जोड्नेछु। आजलाई यति यिनै भन्दै बिदा हुन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय थरान।